अहिले पछिल्लो समयमा धर्म गुरुहरू पनि धेरै विवादमा फसिराखेको अवस्था छ र केही दिन अगाडि मात्रै शीतल कृष्ण महाराजाको चाहिँ उहाँको श्रीमती आएर विभिन्न आरोप प्रत्यारोप या विभिन्न उहाँले प्रमाणसहित मसँग छ भनेर चाहिँ उहाँले आरोप लगाइसकेपछि अहिले धेरै टिकट पनि आइरहेको छ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता समाजसेवी र स्पष्ट वक्ता पुण्य गौतम. पुण्य साथीलाई स्वागत छ. धेरै धेरै धन्यवाद. नमस्ते. आरामै हुनुहुन्छ? म ठिकै छु. हजुर ठिकै हुनुहुन्छ. अहिले देशमा जति पनि राजनीतिक अवस्थामा हेर्ने हो भनेदेखि त्यस्तै अहिले गरम भइराखेको छ. धर्मगुरुहरूको अवस्थामा हेर्ने हो भने विवादै विवाद आइराखेको छ. मैले कुरो गर्न चाहेको शीतल कृष्ण महाराजा, उहाँ चाहिँ विभिन्न वचनहरू दिँदै हिँड्नुहुन्छ, विभिन्न धार्मिक कुराहरू गर्दै हिँड्नुहुन्छ र देश विदेशले चिनेको एउटा धर्मगुरु हुनुहुन्छ. उहाँको श्रीमतीले विभिन्न आक्षेप लगाएर प्रेस मिट गर्नुभयो, त्यसलाई कसरी हेर्नुहुन्छ? पण्डित सन्त र कथावाचकको रूपमा देश विदेशमा ख्याति कमाउनु भएका शीतल कृष्ण महाराज भनेर कल आएका दाङका एकजना पण्डितज्यूको अहिले जुन ढङ्गको स्क्यान्डल तपाईँहरूको मिडियामा आयो मैले हेरेँ. त्यो हेर्दा म पनि आश्चर्यचकित भएँ. किनभने मैले यसो सम्झेँ, निकट अतीतको गुरु केही महिना अगाडि संस्कृति मन्त्रीको अशोभनीय टिप्पणी विरुद्ध एउटा धर्म विशेषलाई लिएर उहाँले जुन ढङ्गको भद्दा टिप्पणी गर्नुभएको थियो, त्यो विरुद्ध हामी वैदिक सनातनीहरू आवाज बुलन्द गर्दै गौशालादेखि बानेश्वरसम्म पुग्दाखेरि एउटा सभामा उहाँ पनि वक्ता हुनुहुन्थ्यो, म पनि वक्ता थिएँ. त्यहाँ सामान्य देखभेट भएको हो, त्यहाँभन्दा गाढा चिन्जान केही पनि छैन. पछि उहाँको श्रीमतीले पत्रकार सम्मेलन गरेको भनेर मिडियामा जसरी छरष्ट कुराहरू आयो मलाई ताजुब लाग्यो. अब मैले के सोचेँ भने वास्तवमा जोगीहरू योगीहरू भनेको त काम क्रोध लोभ मोह मद माचर्यबाट मुक्त हुन्छन्. जोडी कस्तो हुनुपर्छ? हाम्रो शास्त्रले भन्छ राम र सीताको जस्तो आदर्श जोडी हुनुपर्छ. राम सीताप्रतिको प्रेमले भाव विहल थिए. सीता पति भक्ति ओतप्रोत भएको एक पतिव्रता नारी थिइन्. एउटी महिला, हुन त यो कतिपय धार्मिक मान्छेले के भनेका छन् भने अल्ट्रा फेमिनिस्ट उग्र नारीवादी सोचको आधारमा पण्डितलाई बदनाम गर्ने गरी मिडियामा उनी आइन्, नभएका आक्षेप लगाइन् भनेर पनि मिडियामा यस प्रकारको अभिव्यक्ति आएको, स्ट्याटस आएको मैले बुझेको छु. तर ती चेली जो चितवन निवासी हुन्, उनकी धर्मपत्नी हुन्, अर्धाङ्गिनी हुन् र उनी रुवावासी गर्दै तपाईँहरूको मिडियामा रिपोर्टर्सकोमा आउनुको कारण के हो त? उनले भनेकी छिन्, मैले तपाईँहरूकै भिडियो हेरेँ, मेरो भ्रूण अर्थात् बच्चा तुवाउन विवश पारियो, मलाई रक्ताम्य हुने गरी पिटियो, बाहिर नाना नौरङका नाठाहरू खेलाएर यिनले ठ्याक्कै भाषा यही नभए पनि भाव यही छ. बाहिर अनेक केटीहरूसँग रसरङवाला सम्बन्ध पण्डितजीले राख्नुभयो भनेर उहाँले भन्नुभएको छ. यो मेरो भनाइ होइन, उहाँकै भनाइ हो. ओ, यस्तो बेलामा जुन ढङ्गको पत्रकार सम्मेलन भएको छ र सबै कुराको भडास उतारिएको छ, यसबाट तपाईँले के बुझ्ने? र याद गर्नुहोला, यो विषयमा पण्डितजी मौन हुनुहुन्छ. हरिहरजी र नायिका निता ढुङ्गानाको घरमा उहाँ सप्ताह वाचन गर्दै हुनुहुन्छ अरे. नेपालमा मात्र होइन, भारतमा समेत कहल आएको, एक हिसाबले भन्नुपर्दा प्रतिभाशाली पण्डित भनेर चिनिने शीतल कृष्ण महाराजजीको जुन चर्चा आएको छ त्यसले हामी स्तब्ध भएका छौँ. र योगीको भेषमा, जोगीको भेषमा कोही शैतान त छैन, योगीको भेषमा भोगी त छैन भनेर जसरी मान्छेले शङ्का गर्थे. हुन त तपाईँले भारतमा पनि हेर्न सक्नुहुन्छ, बाबा राम रहीमदेखि असराम बापुसम्मका उदाहरण तपाईँले देखिरहनु भएको छ. एउटा योगीको आचरणबाट च्युत भएर काम क्रोध लोभ मोह मद माचर्यबाट मुक्त हुने सन्तात्मा होइन, मुक्तात्मा होइन कि भोगी विलासी पैसाको पछाडि दौडिने, तरुणीको पछाडि गुटुटुप कुद्ने, कुनै कुनामा गएर मासु र मदिरा पनि हाम गरिहाल्ने, यो चरित्र ढोङ्गी चरित्र हो. पिताम्बर वस्त्रभित्र जय सम्भो भोले बाबा भन्दैमा त्यो मान्छे वास्तविक असली अर्थमा आध्यात्मिक हुँदैन. यदि उनको पत्नीले लगाएको आरोपहरू सही छन् भने यो गम्भीर कुरा हो, यसमा कानुनले पनि छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ. जस्तै एउटा धर्मगुरुले उहाँको धेरै हामीले उहाँको कथा हामीले सुनेको छौँ र उहाँहरूले चाहिँ कथा वाचन गर्दै गर्दाखेरि नारी भनेको यस्तो हो, विवाह भनेको यस्तो हुनुपर्छ, विवाह गरिसकेपछि यो हुनुपर्छ, नारीले यो सम्मान गर्नुपर्छ भन्दै गर्दाखेरि आज त्यही धर्मगुरुले त्यही वचन त्यही कथा वाचन गर्ने गुरुको आज यस्तो अवस्था आइराख्दाखेरि
Jai ji pani adab sawan unu paru mul sangga bhaye pachi tala khola pani dhamilo bagdaina bhanne euta banaidai cha aba adab sako paath sikaunu parne pandit ji guru ji santa mahanta maharaj manwa naman meter mehman kalya dini upadhi shri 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 1008 swami phalana maharaj bhaneko huncha aba yaha hernu na maharaj ko aavaran ma pandit ko aavaran ma ani tespachi dharma guru ko aavaran ma ek jana awara अनि आफू माथि एमएनओ वा क्रिश्चियनले अटैक गरे भनेर चमकिलो खुकुरी चमकाउँदै मिडियामा आएको पनि तपाईले देख्नुभयो त्यो मान्छेले फलाना मान्छेलाई गएर फलाना धर्मावलम्बीले गएर च्वाट्टै काट्दिनु भयो नि त्यसपछि मेरी मरिन्छु भन्यो अनि हिंसा हुन्छ आध्यात्ममा हिंसा हुन्छ रक्तपात हुन्छ त्यस्ता अदमहरू पनि जन्मिएका छन् म यासराम बाबुको कुरा गरे र याद गर्नु होला या पितांबर गेरु वस्त्र भित्र विकृति विसंगति नहुर्किएका हैन नर्क खस्ने गरी अपराध नभएका होइनन् तर एउटा कुरा मैले तपाईलाई भन्नु पर्छ यसमा फेरि हामीले दुई पक्ष हेर्नु पर्छ है एक करोड रोटी पाक्दैन एक हातले ताली बज्दैन अब वहाको भनाइ के हो त वास्तवमा यत्रो आरोप लगाइसकेपछि पण्डित जी मौन रहनु हुँदैन तपाई स्पष्टीकरण दिनुपर्छ पत्रकार सम्मेलन गर्नुपर्छ मिडियामा आउनुपर्छ र सम्बन्धित सरकारवाला निकायमा जानुपर्छ मैले सुनिरहेको छु तपाईहरुको तलाक अर्थात डिभोर्स पार पा चुकेको लागि अदालती प्रोसेस सुरु भएको छ उनी चाहिँ त्यो सम्बन्ध टिकाउन चाहन्छु भनेर भनेकी छिन् हुन त हेर्नुस् घरको पीडालाई बाहिर ल्याउनु हुँदैन एउटा आदर्श नारीले आफ्नो पतिलाई परमेश्वर मान्नुपर्छ मिडियाबाजी गर्नु हुँदैन भनेर पनि भनेका छन् अब दोहोरो कुरा आउनु पर्यो नि यहाँ उनकी पत्नीले ममाथि ज्यादती भयो नारी हिंसा भयो अत्याचारै भयो पण्डितको नाउँमा राक्षसी चरित्र दानवी चरित्र प्रदर्शन भयो मलाई सताइयो शैतान जस्तो चरित्र देखाइयो दोहोरो रूप छ हात्तीका दुईवटा दाँत जस्तो सबोनी एउटा बाहिर देखाउने एउटा भने जस्तो अवस्था भयो भनेर पण्डित निले भन्ने अनि पण्डित मौन बस्दाखेरि मौनम स्वीकृति लक्षणम जस्तो भयो यदि यो कुरा होइन भने तथ्य र प्रमाण सहित पण्डित ज्यू पनि मिडियामा आउनु पर्यो स्पष्ट कुरा राख्नु पर्यो यो कुरा होइन यो फेक कुरा हो म माथि झुटो आरोप लागेको भनेर तथ्य र प्रमाण सहित पण्डित ज्यू तपाई पनि आउनुस् र यो भन्दै गर्दाखेरि जो उहाँको श्रीमतीले पनि भन्नुभएको छ हरेक कुराहरू भन्नुभएको छ किनभने श्रीमान श्रीमती भइसकेपछि हरेक कुरा एउटा पगडीको पनि कुरा गर्नु भएको छ र पगडीको कुरा गर्नु भएको छ पगडीमा चाहिँ विभिन्न औषधिहरु राखिएको यो शिर भनेको त एउटा हामी नेपालीहरु टोपी लगाउँछौं उस्तै पर्यो भने शिरबाट टोपी भुइँमा खस्यो भने मात्रै पनि त्यो हाम्रो हिन्दू धर्म अनुसार चाहिँ शिर ढल्यो अतिथि भन्ने कुरा गरिन्छ तर यहाँ त त्यो विभिन्न तपाईको त सोच्दै खेरि पनि त्यो उहाँ हाम्रो हिन्दू धर्म अनुसार त त्यो अपराधी क्रियाकलाप गर्ने चीजहरु चाहिँ पगडीमा राखेको भन्ने कुरा हैन अब सच्चा वैदिक सनातनी हिंसावादी हुँदैन बुद्धको जस्तो अहिंसात्मक सोच बोक्छ उसको क्रूरता हुँदैन मानवता हुन्छ क्षमाशीलता हुन्छ पत्नी भक्ति हुन्छ पत्नी प्रेम हुन्छ पत्नीको पति प्रेम हुन्छ यी सब कुराहरू हुनुपर्छ जब सम्बन्धमा दबाब आउँछ तपाई अगाडि बढ्न सक्नुहुन्न भने शास्त्रले त डिभोर्सको परिकल्पना गरेको छैन पार पाचुके भन्ने वैदिक शास्त्रमा छैन यो नेपालको अथवा विश्वको ग्लोबल कानून वा नेशनल कानून भित्र हटाएको कुरा हो त्यसकारण यसको आफ्नो इन्टरप्रिटेशन छ कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि म यस विषयमा धेरै खुनखुत्रो पनि गर्न चाहन्न तपाईलाई यति कुरा भन्न चाहन्छु कि खैर वारको दाम्पत्य जीवन सुख थिएन राम्रो चलिरहेको थिएन भने पनि यदि ती चेलीले दाबी गर्दै गरे जस्तै पण्डितले भने जस्तै शीतल कृष्ण महाराजजीको वाइफ शर्मा बहिनीले भने जस्तै चितौन निवासी ती शर्मा बहिनी हेर्दा फूल जस्तै कोमल देखिन्छन् निर्दोष देखिन्छन् उनले भनेका कुरा सत्य हुन् भने त यो त गम्भीर छ आपत्तिजनक छ अब यसको सत्यापन पुष्टि कसले गर्दैन किनभने उनको एक करोड बयान आएको छ अनि पण्डितजीको केही पनि शीतल कृष्ण महाराजजीको केही पनि आएको छैन त्यस कारणले गर्दाखेरि हेर्नु छ बुझ्नु छ धेरै कुरा जान्नु छ त्यसैले मैले तपाईँलाई भनेका ठुला ठुला योगी सन्त महन्तहरू मैले तपाईँलाई अघि नै भने उनीहरूले निरामिष भोजन गर्नुपर्छ उनीहरू सात्विक चिन्तन लिनुपर्छ उनीहरूले मद माश्चर्यमा जानु हुँदैन काम क्रोध हो म मद माश्चर्यबाट मुक्त भएको मुक्त आत्मा सन्त आत्मालाई
अनि संसारले सलुट गर्ने हो. अब यो योगीको भेषमा भोगीहरू भयो भने कसैको केही लाग्दैन. तर अब वास्तवमा भन्ने हो भने बोल्ने पालो पण्डितजीको हो, खण्डन गर्ने पालो पण्डितजीको हो. यदि तपाईँसँग तथ्य र प्रमाण छ भने आउनुहोस्, होइन भने मौनम स्वीकृति लक्षणम मनमनै यो कुरा स्वीकारेको ठहरनेछ. केही मिडियामा तपाईँले अघि पनि भनिसक्नुभयो उहाँसँग केही कार्यक्रममा सँगै बसेको भिडियो पनि आइरहेको थियो. व्यक्तिगत रूपमा अब धेरै उहाँसँग बसेर भेटघाट चियापान नभए तापनि उहाँलाई व्यक्तिगत रूपमा चिन्नु पर्दाखेरि यहाँले कसरी होइन नरम मिजाजको एकदम भावुक प्रकृतिको राम्रो बोली वचन भएको पण्डित जस्तै लाग्यो उहाँको हाउभाव कटाक्ष हेर्दा. मैले त त्यतिखेर राम्रो स्वभावको व्यक्तित्व भनेर उहाँलाई पहिचान गरी मान्छेको के हुन्छ भने बोक्रो हेरेर आवरण हेरेर भित्री कुराहरू मूल्याङ्कन हुन सक्दैन. त्यसैले एप्पल कार्डका लेखक विश्वप्रसिद्ध दार्शनिक टाइपका लेखक जर्ज बर्नार्ड शॉले भन्नुभएको छ, डोन्ट जज बुक बाई इट्स कभर, अर्थात् बुकको किताबको कभरको आधारमा बुकको समग्र मूल्याङ्कन नगर्नुहोस्, किताबको मूल्याङ्कन नगर्नुहोस् भनेर उहाँले इन्टरप्रिटेसन गरेको त्यतिकै होइन. अब जहाँसम्म हेर्नुहोस् यो पण्डितज्यूहरूमा अलिकति रसरङवाला समस्या, अलिकति पहाडवाली प्रतिको आसक्तता, घरको पत्नीलाई हेप्ने कुरा, बाहिर र भित्र दुईवटा चरित्र देखाउने कुरा, लोभी प्रवृत्ति, यो चाहिँ शास्त्रले वर्जित गरे पनि कता कता हुर्किरहेको हामीले महसुस गरेका छौँ. तर सबै त्यस्ता छैनन्, धेरैजसो राम्रो चरित्रको सद्गुरुहरू हुनुहुन्छ. तर अब दुष्कर्म गर्ने अनि आफ्ना सारा काला कर्तृत्व ढाक्ने, अब हुँदै नभएको झाँक्री पनि नक्कली झाँक्री पनि झाँक्री भनेर आउँछ, थरथर थरथर त कामेका माताहरू पनि छन्. तपाईँले कुण्डली लानुहुन्छ त्यो दिनै हेर्दैनन्, चारजना असली ज्योतिषीलाई त्यहाँ पालेर राखेका हुन्छ अनि कुण्डली हेर्न उनीहरूलाई दिने, भोलिपल्ट खाता पल्टाएर यहाँ ठुला ज्योतिषी भनेकाहरू अब ज्योतिष भन्छन्, ज्योतिष होइन नि त, समाजशास्त्र पढिसकेपछि समाजशास्त्री हुन्छ, त्यस्तै ज्योतिष शास्त्र पढिसकेपछि ऊ ज्योतिषी हुन्छ. अर्जुन छेत्री भनेर कुनै समय कोही आइदिन्छ, कोही के हुन्छ, होइन. अहिले सबभन्दा बढी मिडियामा चलेका मान्छेहरू रेनी कुण्डली हेर्न जान्दैनन् भन्ने कुरो पनि तपाईँलाई अवगत. असल हुनुहोस्, उहाँले क्लिन चिट पाउनुहोस्, यो कुरा झुटो साबित होस् म यही चाहन्छु. यदि यो झुटो होइन, शीतल कृष्ण महाराजजीले कमी कमजोरी गरेको छ भने त्यो त भगवान्ले पनि देखिरहनु भएको छ, कानुनले पनि यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी इन्साफको व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा म छु. हुन्छ सर, यहाँलाई समय दिनुभयो, थ्याङ्क यू, थ्याङ्क यू.